नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 27 गते आइतबार, असार शुक्ल पक्षको प्रतिपदा उपरान्त द्वितीया तिथि, सन् 2021 जुलाई 11 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। बाराको रेडियो विश्वास 93.6 मेगाहर्ज 7औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाइरहेको रेडियो विश्वासलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना विरूद्धको खोपको तेस्रो चरणको क्लिनिकल ट्रायललाई अनुमति दिने गरी कार्यविधि पारित। स्वास्थ्यमा प्रतिकूल प्रभाव परे त्यसको क्षतिपूर्ति सम्बन्धित खोप कम्पनीले नै बिहोर्नु पर्ने। आज एकता सम्बन्धित सहमति सार्वजनिक गर्ने एमालेको दावी। एक अर्कालाई निषेध गर्ने गतिविधि बन्द गर्दै शक्ति सन्तुलन मिलाएर अघि बढ्ने सहमति। मेलम्ची खानेपानीको मुहानमै पुग्न कठिन। बाढ़ी पहिरो आएको 26 दिनसम्म पनि क्षतिको यकिन भएन। काठमाडौँमा पानी आउने अनिश्चित। दक्षिण कोरियामा अहिलेसम्मकै धेरैमा कोरोना संक्रमण पुष्टि। कोरोनाको चौथो लहर थप चिन्ताको विषय बनेको स्वास्थ्य अधिकारीको भनाई। र कोपा अमेरिका फुटबलको उपाधिका लागि अहिले ब्राजिल र अर्जेन्टिना खेल्दै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ अरूलाई नै बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौं, नेपाल ब्याङ्क नै रोजौं। हजुर, कोरोना महामारीबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो। यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VOLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ज र VOLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
काया कैरनमा अब खबरको सिलसिला। कोरोना भाइरस विरूद्धको खोपको नेपालमै क्लिनिकल ट्रायल गर्न सरकारले कानूनी आधार पूरा गरेको छ। तेस्रो चरणको क्लिनिकल ट्रायल गर्न दिएरै भए पनि खोप प्राप्त गर्ने योजनामा सरकार जुटेको हो। मन्त्री परिषदले हालै जारी गरेको खोपको क्लिनिकल ट्रायल सम्बन्धी प्रक्रियामा ट्रायल गर्न दिए बापत प्राथमिकताका साथ खोप दिनुपर्ने शर्त राखिएको छ। पहिलो र दोस्रो चरणको ट्रायल सफल भएका खोपलाई मात्रै नेपालमा तेस्रो चरणको ट्रायल गर्न अनुमति दिने गरी सरकारले कार्यविधि पारित गरेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएसआरसी का सदस्य सचिव डाक्टर प्रदीप गेवालीले भन्नुभयो, यसरी ट्रायल गर्न दिए बापत हामीलाई खोप दिनुपर्ने शर्त राखेर मात्रै सम्झौता हुन्छ। यो प्रक्रिया पूरा भए सुलभ मूल्य र सहजै खोप पाउन सक्ने उहाँको दावी छ। यसअघि ग्लोबल बायोफार्मास्युटिकल्स अस्ट्रेलिया र भ्याक्जाइन पीटीवाई लिमिटेड अस्ट्रेलियाले उत्पादन गरेको खोपको तेस्रो चरणको ट्रायल गर्ने तयारी गरिएको थियो। खोपको अनुसन्धानका लागि एनएचआरसीले इथिकल अप्रुभल नैतिक स्वीकृति दिइसकेको थियो, तर खोपले अनुमति नपाएपछि प्रक्रिया अघि बढ़नै सकेको थिएन। तत्कालीन अवस्थामा भारतबाट खोप आउन थालेपछि क्लिनिकल ट्रायल प्राथमिकताबाट हटेको थियो। खोप दिने भनेर आश्वासन दिएका देशले आनाकानी गर्न थालेपछि खोप प्राप्त गर्ने विकल्पका रूपमा क्लिनिकल ट्रायललाई अघि सारिएको स्वास्थ्य मन्त्रालयका एक उच्च तहका कर्मचारीले बताएका छन्। खोपको ट्रायलमा सहभागी व्यक्तिको पहिचान गोप्य राख्नुपर्ने शर्त सरकारले राखेको छ। यतिसम्म कि ट्रायलमा संलग्न कुनै व्यक्तिको मन्जुरीनामा समेत लिनुपर्ने हुन्छ। मन्जुरीनामा नेपाली, अंग्रेजी वा क्लिनिकल ट्रायल गरिने व्यक्तिले बुझिने भाषामा लेखिएको हुनुपर्नेछ। त्यसमा ट्रायल सम्बन्धी विवरण, ट्रायलमा प्रयोग गरिने खोप, त्यसको मात्रा, सम्भावित असर, प्रभाव र जोखिमका बारेमा समेत विस्तृत जानकारी पत्र ट्रायल गरिने व्यक्तिलाई दिनुपर्ने शर्त सरकारले अघि सारेको छ। क्लिनिकल ट्रायलका क्रममा कुनै व्यक्तिको स्वास्थ्यमा प्रतिकूल प्रभाव परेमा त्यसको क्षतिपूर्ति सम्बन्धित खोप कम्पनीले नै बिहोर्नुपर्ने हुन्छ। ट्रायल सम्बन्धी काम कारवाहीमा पारदर्शिता कायम गर्नुपर्ने, काम सकिएपछि सम्बन्धित निकाय तथा क्लिनिकल ट्रायल गरिने व्यक्तिको पहुँचमा हुने गरी प्रतिवेदन सार्वजनिक गर्नुपर्ने सरकारको शर्त छ। स्वास्थ्यमा जोखिमपूर्ण अवस्था सिर्जना भएमा ट्रायल रोक्न सकिने सरकारले जारी गरेको खोपको क्लिनिकल ट्रायल सम्बन्धी प्रक्रियामा उल्लेख गरिएको छ। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच कोरोना भाइरस विरूद्धको 15 लाख मात्रा खोप अमेरिकाबाट भोलि आइपुग्ने भएको छ। एमाले विवाद समाधानका लागि गठित कार्यदलका नेताहरूले पार्टीको आन्तरिक एकता सुदृढीकरणको छलफल अन्तिम बिन्दुमा पुगेकाले आज एकता सम्बन्धी सहमति सार्वजनिक हुने दावी गरेका छन्। कार्यदलले टुंग्याएको मस्यौदामा केन्द्रित रहेर प्रधानमन्त्री केपी शर्मा ओलीले निकट नेताहरूसँग तथा वरिष्ठ नेता माधव कुमार नेपाल समूहले स्थायी समिति सदस्यहरूसँग राति अबेरसम्म छलफल गरेका छन्। दुवैतर्फका स्थायी कमिटी सदस्यहरूको समेत सुझावलाई ध्यानमा राखेर मस्यौदालाई अन्तिम रूप दिने कार्यदलको तयारी छ। अहिले बिहान 8 बजे बस्ने कार्यदलको बैठकले सहमतिको प्याकेजलाई अन्तिम रूप दिने र त्यसपछि बस्ने स्थायी कमिटी बैठकबाट अनुमोदन हुने नेताहरूको भनाइ छ। पार्टीभित्र एक अर्कालाई निषेध गर्ने गरी भइरहेका गतिविधि बन्द गर्दै शक्ति सन्तुलन मिलाएर अघि बढ्ने सैद्धान्तिक सहमति कार्यदलमा भएको छ। त्यही सहमतिको जगमा पार्टीको आन्तरिक एकतालाई मजबुत बनाउने गरी आज अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच औपचारिक सहमति गराउने तयारी छ। कार्यदलका नेताहरूले पार्टी एकताका विषयमा आज औपचारिक रूपमा सुखद समाचार आउने दावी गरेका छन्। ओली पक्षका कार्यदल संयोजक नेता सुभाष चन्द्र नेमाङले हामीले काम टुंग्याए बराबर छ, अहिले बिहान 8 बजे सुखद समाचार सुन्न पाउनुहुनेछ भन्नुभएको छ भने माधव नेपाल पक्षको कार्यदल सदस्य गोकर्ण विष्टले अब हामीसँग छलफलका त्यति धेरै विषय बाँकी छैनन्, औपचारिकता दिने काम मात्रै बाँकी छ भनेर भन्नुभएको छ। यसैबीच कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा केन्द्रको मात्रै होइन जिल्ला नेतृत्वका लागि पनि कसरत शुरू भएको छ। जिल्ला जिल्लामा अधिवेशनको सरगर्मी छाएको छ। अहिलेसम्म 77 जिल्ला सभापतिका लागि 388 जनाले दावी प्रस्तुत गरिसकेका छन्। केन्द्रमा बन्ने समीकरण टुंगो लागि नसकेका कारण जिल्लामा कुन दावेदार बलियो र कस्तो समीकरण बन्ने अझै अनिश्चित छ। केन्द्रीय सभापतिका आकांक्षीहरूले आफ्नो पक्षमा महल बनाउन आफू निकट नेताहरूलाई जिल्ला जिल्लामा परिचालन गरेका छन्। जिल्लामा सभापति
र महाधिवेशन प्रतिनिधिमा आफ्नो पकड बढ़ाउन उनीहरूको निर्देशन छ। तर केन्द्रमा जस्तै जिल्लामा पनि हरेक समूहमा सभापतिका आकांक्षी धेरै छन्। हरेक जिल्लामा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण सिटौला समूह छन्। त्यसभित्रका उपसमूह पनि रहेका छन्। महिला आकांक्षीको संख्या अत्यन्त न्यून छ। 377 पुरूष आकांक्षी हुँदा महिला 11 जना मात्रै रहेका छन्। कतिपय ठूलो भूगोल र धेरै निर्वाचन क्षेत्र भएका जिल्लाहरूमा शीर्ष नेताहरूको प्रत्यक्ष चासो छ। ओडा तहको अधिवेशन आउन अब 15 दिन मात्रै छ, जसका कारण शीर्ष नेताहरू ओडादेखि नै आफ्नो पक्षमा धेरै प्रतिनिधि चयन गराउने रणनीतिमा जुटेका छन्। कांग्रेसमा क्रियाशील सदस्यको संख्या 8.5 लाख पुगेको छ। केन्द्रदेखि तल्लो तहको नेतृत्व चयनमा प्रत्यक्ष प्रभाव पार्ने यो सदस्य संख्या अघिल्लो महाधिवेशनको तुलनामा 51% बढ़ेको छ। कुनै समय प्रौढहरूको पार्टीको पहिचान बनाएको कांग्रेसमा पछिल्लो पटक सदस्यता वितरणमा लचिलो भन्दा युवाको संख्या निकै बढ़ेको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कोभिडको असरका बेला विदेश जाने वा छुट्टीमा फर्केकाहरूले थाहा पाउनुपर्ने कुराहरू। छुट्टीमा नेपाल फर्किनु भएको छ भने आफू काम गर्ने देशको भिसाको म्याद बाँकी छ वा छैन हेरेर म्याद सकिएको छ भने भिसा नवीकरणको प्रक्रिया अगाडि बढाउनुहोस्। आफू काम गर्ने कम्पनीसँग सम्पर्कमा रहनुहोस्। नेपालमा कोभिडका कारण सिर्जित परिस्थिति र अध्यागमन सम्बन्धी नयाँ नियम बारे बुझ्ने र आफ्नो कम्पनीलाई पनि जानकारी गराउने गर्नुहोस्। पहिलो पटक विदेश जाने सोच्दै हुनुहुन्छ वा प्रक्रियामा हुनुहुन्छ भने वैदेशिक रोजगारी सम्बन्धी कस्ता कस्ता मागहरू आएका छन् थाहा पाउन वैदेशिक रोजगार विभागको वेबसाइट foreijob.dofe.gov.np बाट जानकारी लिनुहोस्। आफूलाई उपयुक्त हुने माग आएको छ भने त्यसमा निवेदन दिनका लागि आवश्यक प्रक्रिया चाल्नुहोस्। समयमै वैदेशिक रोजगारका प्रक्रियाहरू जस्तै अभिमुखीकरण तालिम, स्वास्थ्य जाँच, बीमा र श्रम स्वीकृति सम्बन्धी कामहरू पूरा गर्नुहोस्। माथि उल्लेखित धेरै जसो सेवाहरू अनलाइन वा प्रदेशमा रहेका कार्यालयबाट लिन सकिन्छ। रोजगारीका लागि विदेश जाने सबैले अन्तर्राष्ट्रिय हवाई यात्रा कहिले खुल्छ त्यसको जानकारी लिनुहोस्। नेपाल र आफू जाने मुलुकको अध्यागमन सम्बन्धी नियमहरूको जानकारी लिएर आवश्यक पूर्व तयारी जस्तै कोभिड परीक्षण, क्वारेन्टाइन, भ्याक्सिन सम्बन्धी मापदण्डहरू पूरा गर्नुहोस्। सुरक्षित र मर्यादित वैदेशिक रोजगारका लागि वैदेशिक रोजगार बोर्डको सचिवालय, CMIR, ILO र उज्यालोको सहकार्य। पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा पैसा तिर्न डी पैसा पैसा पाउन डी पैसा बिजुलीको बिल तिर्न टेलिफोनको शुल्क भर्न केवल मोबाइल रिचार्ज गर्न प्लेन फिल्मको टिकट किन्न एक कौलामै युटिलिटी भर्न। गुगल प्ले वा एप स्टोरबाट डी पैसा एप डाउनलोड गरेर आजै घरमै बसी सम्पूर्ण आर्थिक कारोबारहरू गर्नुहोस्। डी पैसा, पैसा हैन डिजिटल पैसा। रिलायन्स लाइफ इन्स्योरेन्सको पुनर्जागरण अभियान यस कोभिड-19 को विषम परिस्थितिमा आफ्ना ग्राहक वर्गको जीवन सुरक्षाको महत्वलाई मध्यनजर गरी कम्पनीबाट हालसम्म जारी भएको बीमा लेखको नवीकरण बीमा शुल्क भुक्तानी नगरी व्यतीत भएका बीमा लेखमा असार महिनाभित्र नवीकरण गरेमा विलम्ब शुल्कमा 100% छुट हुने हुँदा आफ्नो व्यतीत बीमा लेख पुनर्जागरण गरी सुनौलो मौकाको फाइदा उठाउनुहोस्। रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जियौं। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना
खोप विरूद्धको तेस्रो चरणको क्लिनिकल ट्रायललाई अनुमति दिने गरी कार्यविधि पारित। आज एकता सम्बन्धित सहमति सार्वजनिक गर्ने एमालेको दावी। कांग्रेसको 77 जिल्ला सभापतिका लागि 388 जनाको दावी प्रस्तुत लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 65औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। यी डोजहरू मिथ्या खबर पत्ता लगाउने र सामाजिक सञ्जालमा शेयर गर्ने तरिका जानकारी दिने उद्देश्यले तयार पारिएका छन्। आजको क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ वरिष्ठ पत्रकार विनोद भट्टराई। सामाजिक सञ्जालमा के कस्ता सूचना आउँछन् भनेर तपाईले कहिले विचार गर्नुभएको छ? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। अब 2-3 खालका सूचनाहरू हुन्छन्। एउटा चाहिँ कहिले कहिले त्यो इमोसनली भावनात्मक हिसाबले कसैले राखेका कुराहरू हुन्छन्, त्यसमा रिस हुन्छ, प्रेम हुन्छ, यस्ता खालके कुरा भए। दोस्रो कुरा भनेको चाहिँ मिथ्या अथवा मिसइन्फर्मेसन, जुन सूचना चाहिँ कसैले आफू कहाँ आयो वास्ता नगरी अगाडि पठाइदिया हुन्छ, जुन चाहिँ सही नहुन सक्छ या हुँदैन नै। र अर्को खालको कुरा चाहिँ के हुन्छ भने डिसइन्फर्मेसन भन्छ। त्यो चाहिँ एउटा संस्थागत हिसाबले एउटा समूह लागेर यस्तै भ्रामक मिथक सूचनाहरू चाहिँ त्यहाँ राखेको हुन्छ। र प्राय भन्ने हो भने यो 3 खालको सूचनाहरू चाहिँ धेरै हुन्छ र कहिले कहिले सही सूचनाहरू पनि राखेको पाइन्छ। अब कोरोना क्याप्सुलको दोस्रो डोज। आफूले पढेको वा सुनेको खबर सत्य हो कि मिथ्या भनेर कसरी थाहा पाउने? कुनै पनि सूचना आएर त्यसलाई अब पढ्ने या नपढ्ने भनेर निर्णय गर्नुभन्दा अगाडि चाहिँ कहाँबाट यो सूचना आइराखेको छ अथवा यसको स्रोत कहाँ हो, कुनै पत्र पत्रिकाबाट आएको हो कि या कसैले चाहिँ आफैले चाहिँ लेखेको हो कि त्यो स्रोत भरपर्दो छ कि छैन। र अब अहिले हामी कहाँ चाहिँ थरीथरीका र विशेष गरी यो एक खालले यो सूचना चाहिँ त्यहाँ राखिदिँदा नै ठूलो भइन्छ भनेर चाहिँ जे सूचना आयो आफ्नो राखेर बस्ने खालका मान्छेहरू पनि देखेका छु। अनि स्रोत अलिक भरपर्दै लाग्यो भने चाहिँ त्यो सूचनाभित्र चाहिँ भनिएका कुरामा चाहिँ के आफै भने हो कि कुनै भरपर्दा स्रोतलाई आधार मानेर भने हो, त्यो जाँच्ने हो। अनि तेस्रो आफ्नो विवेक पनि प्रयोग गर्ने हो। हामी सबैको विवेक भन्ने त हुन्छ नि त। अब आज यतिजना रोग लाग्यो भनेर भन्नेहरू धेरै हुन्छन्, तर कतिजना निको भए या कतिजना बिते भनेर एकै ठाउँमा 3टै कुरा छैन भने त्यो समाचार पनि पढ्नुभन्दा नपढ्न नै राम्रो हो। कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोजमा अनुभव सहित सुनौ फेसबुक, ट्विटर तथा विभिन्न सामाजिक सञ्जालहरूमा कुनै पनि खबर पोस्ट गर्नु अघि के कुरा विचार गर्ने? मैले जे कुरा फेसबुक, ट्विटरमा आज लेख्छु त्यसको आयु चाहिँ मेरो भन्दा लामो हुन्छ र एकचोटि मैले त्यहाँ लेखिसकेपछि त्यो कुरालाई म फर्काउन पनि सक्दिनँ। त्यो संसारभरि तुरुन्तै फैलिन्छ र केही गरी मैले त्यहाँ गलत कुरा राखेँ भने त्यसको ग्लानी चाहिँ मलाई त्यो मैले आफ्नो पोस्ट गरेको सूचना मेटाए पनि त्यो त्यहाँबाट हराउँदैन। सबभन्दा पहिलो त्यो डर लाग्छ मलाई। र दोस्रो कुरा, अब मेरो फेसबुक, ट्विटरमा को छन् त मेरो सञ्जालमा, ती मान्छेहरू चाहिँ एक खालले अब भनौँ न मिडियाको भाषामा भन्ने हो भने चाहिँ आफ्ना अडियन्स भनेर भनिन्छ, अथवा ती श्रोताहरूलाई यो मैले त्यहाँ राख्ने सूचना चाहिँ उपयोगी छ कि छैन। मेरो आफ्नो सन्तुष्टि त्यहाँ राखेर सूचना राखेर सन्तुष्टि पाउनुपर्ने मलाई छैन। सन्तुष्टिका अरू नै धेरै उपायहरू हुन्छन्। र तेस्रो कुरा चाहिँ कस्ता कुरा चाहिँ त्यहाँ राखिन्छ भने चाहिँ यसले चाहिँ म जस्ता अरू साथीभाइहरू, मेरो सञ्जालमा मसँग जोडिएकाहरूलाई केही उपयोगी कुरा होस् र त्यो सूचना उपयोगी छ भन्ने मलाई लागिसकेपछि यदा कदा कहिले कहिले चाहिँ म पनि पोस्ट गर्छु। नभए म त्यहाँ बसेर रमिता मात्रै हेरेर बस्छु। मिथ्या खबर पत्ता लगाउने र सामाजिक सञ्जालमा शेयर गर्ने विषयका डोजहरूका लागि वरिष्ठ पत्रकार विनोद भट्टराईलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईले चुरोट बिडी खानी गर्नु भएको छ भने
आज एउटा कम गर्नुस् है, तपाईको स्वास्थ्य सुध्रिन्छ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79 890 98 010 79 890। रमाइलो गर्नुस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमानेको होला, करेन्ट मसला नभरेको, करेन्ट मसला नरुचानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। मेलम्ची क्षेत्रमा बाढ़ी पहिरो आएको 26 दिन बित्दा पनि त्यसै क्षेत्रमा मुहान पर्ने मेलम्ची खानेपानी आयोजनाको अवस्था यकिन भएको छैन। आयोजनाको हेडबक्समा मेलम्चीका प्रतिनिधि पुग्न नै सकेका छैनन्। मेलम्ची आयोजनाले भने प्रधानमन्त्री केपी शर्मा ओली र विभागीय मन्त्री वसन्त कुमार नेमाङलाई सरकारले थप बजेट व्यवस्था नगरे सड़क लगायतका भौतिक संरचनाको काम गर्न नसक्ने जानकारी गराइसकेको छ। बाढ़ी आएको 3 हप्तापछि आयोजनाका परामर्शदाता इथिप्सका प्राविधिकले हेडबक्स नजिकै पुगेर ड्रोनबाट फोटो खिचेका छन्। उनीहरूका अनुसार हेडबक्समा पुग्न सीधा बाटो छैन। हेडबक्स खोजमा रहेकाले त्यहाँ पुगेका बेला फेरि बाढ़ी आए भाग्ने ठाउँ छैन। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको बाँध बाढ़ीले पुरिएको प्रारम्भिक अनुमान बाहेक क्षतिको अवस्था यकिन छैन। हेडबक्स पुग्ने व्यवस्था कसरी मिलाउने, बजेट कहाँबाट ल्याउने भन्ने विषयमा कुनै गृह कार्य पनि भएको छैन। सैनिक ब्यारेक मेलम्चीमा हिजो भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजनाको निर्माण सन् 2021 भित्र अर्थात आगामी पुससम्म पूरा गर्ने घोषणा गर्नुभएको छ। निर्माण शुरू भएको 22 वर्षपछि काठमाडौँवासीले मेलम्चीको पानी पिउने अवसर पाएका थिए, तर मेलम्चीमा क्षति पुगेपछि काठमाडौँमा पानी आउने अनिश्चित छ। मेरो पनि भन्नु छ। प्रधानमन्त्री केपी शर्मा ओली बाढ़ी पहिरोको निरीक्षण गर्न हिजो सिन्धुपाल्चोक जानु भएको खबरमा कल्पना पौडेलको प्रतिक्रिया छ। तामझाम गरेर सिन्धुपाल्चोक जानुभन्दा बाढ़ी पीड़ितका लागि उचित राहतको प्याकेज ल्याइएको भए उत्तम हुन्थ्यो कि। यही खबरमा हरिप्रसाद आचार्य रमाइलो पारामा लेख्नुहुन्छ, कोरोना रोकथामको लागि बेसार पानी र अम्बाको पात प्रयोग गर्न सुझाव दिनुभएका ओलीज्यूले धन्न बाढ़ी पहिरो पीड़ितका लागि पनि त्यस्तै उटपट्याङ अभिव्यक्ति चाहिँ आएन। अघिल्लो वर्षको बाढ़ी पहिरोबाट घरबारविहीनलाई सरकारले बल्ल राहत रकम पठाएको खबरमा हरि घिमिरे व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, अहो हाम्रो सरकार 1 वर्षमा नै राहत पठाउन सफल भएछ। 1 वर्षमा नै राहत पठाउन के को हतारो थियो र? अझै अर्को वर्ष पठाएको भए पनि भइहाल्थ्यो नि। अमेरिकाले नेपाललाई अनुदानमा दिने 15 लाख डोज खोप सोमबार बिहानसम्म नेपाल आइपुग्ने शीर्षकको खबरमा दिलीप रिजा लेख्नुहुन्छ, नेपालमा खोपको आवश्यकता अझै धेरै छ। अरू मित्र राष्ट्रहरूबाट पनि कूटनैतिक पहल मार्फत ल्याउने भरपूर कोशिश गरियो सरकार।
अनि यही विषयको खबरमा विशाल निरौलाको प्रतिक्रिया छ। लगाउने संख्याको तुलनामा यो निकै थोरै हो, तर पनि सरकारले व्यवस्थित तरिकाले आफ्नो र अर्को नहेरी प्राथमिकताको आधारमा खोप दिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। दक्षिण कोरियामा अहिलेसम्मकै धेरै संख्यामा कोरोना संक्रमणको पुष्टि भएको छ। लगातार चौथो दिन कोरोना भाइरसका संक्रमित बढ़िरहेको दक्षिण कोरियाका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। गएको 24 घण्टामा एकै दिनमा अहिलेसम्मकै सबैभन्दा धेरै संख्या 1378 जनामा संक्रमण पुष्टि भएको देखिएको छ। पछिल्लो 6 महिनामा एकैपटक यति धेरै संख्यामा संक्रमित देखिएको खबरमा उल्लेख गरिएको छ। यो सँगै दक्षिण कोरियामा संक्रमितको संख्या 1,66,722 पुगेको छ। दक्षिण कोरियाका स्वास्थ्य अधिकारीले कोरोनाको चौथो लहर शुरू भएको र यो थप चिन्ताको विषय भएको बताएका छन्। अब खेल खबर। कोपा अमेरिका फुटबलको उपाधिका लागि अहिले ब्राजिल र अर्जेन्टिना खेलिरहेका छन्। ब्राजिलको माराकाना मैदानमा चलिरहेको खेलको 41औं मिनेटमा अर्जेन्टिना 1 गोलले अगाडि छ। अर्जेन्टिनाका एन्जल डी मारियाले खेलको 22औं मिनेटमा गोल गरेपछि अर्जेन्टिनाले अग्रता लिएको हो। अर्जेन्टिनाले कोलम्बियालाई पेनाल्टीमा हराएर फाइनल पुगेको हो भने ब्राजिलले पेरूलाई हराएर उपाधि नजिकै पुगेको हो। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी र ब्राजिलका स्टार खेलाड़ी नेइमारका कारण पनि यो फाइनललाई निकै महत्वका साथ हेरिएको छ। क्लब फुटबलबाट निकै सफलता हात पारे पनि देशलाई कुनै उपाधि जिताउन नसकेको भन्दै आलोचना खेपिरहेका मेस्सी यसपटक उपाधि जिताउने दाउमा छन्। अर्जेन्टिनाले पछिल्लो 28 वर्ष यता कुनै पनि ठूला प्रतियोगिता जित्न सकेको छैन। ब्राजिल र अर्जेन्टिना बीच अहिलेसम्म 111 खेल भएकोमा अर्जेन्टिना 40 खेलमा र ब्राजिल 46 खेलमा विजयी भएको छ। 25 खेल बराबरीमा सकिएको छ। पाकिस्तानसँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृंखला एक खेल अगाडि नै इंग्ल्याण्डले जितेको छ। लर्ड्समा भएको दोस्रो एक दिवसीय क्रिकेटमा पाकिस्तानलाई 52 रनले हराउँदै इंग्ल्याण्डले श्रृंखला जितेको हो। इंग्ल्याण्डले 2-0 को अग्रता बनाएको छ। इंग्ल्याण्डले दिएको 248 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पाकिस्तान 41 ओभरमा अलआउट हुँदै 195 रनमा समेटियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको इंग्ल्याण्डले 45 ओभर 2 बलमा अलआउट हुँदै 247 रन बनाएको थियो। दुई टोली बीचको अन्तिम तथा तेस्रो एक दिवसीय क्रिकेट पर्सि हुनेछ। अब केही खबर संक्षेपमा। देशका धेरै ठाउँमा पानी परिरहेको छ। प्रदेश 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको कुल राष्ट्रिय गरास्त उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढ़ी 27% छ। कृषि क्षेत्रमा पनि धानपछि सबैभन्दा बढ़ी डेरी क्षेत्रको योगदान झण्डै 9%। नेपालको डेरी क्षेत्रमा निजी र सरकारी उद्योगले ठूलो लगानी गरेका छन्, जसका कारण अहिले नेपालको डेरी उद्योग झण्डै आत्मनिर्भर उन्मुख छ। उद्योगी व्यवसायका अनुसार देशको डेरी क्षेत्रमा 80% आत्मनिर्भर रहेको छ। चालु आर्थिक वर्षको शुरूदेखि सकिन लाग्दा समेत नेपाली बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ़िएको छ। एक वर्षको अवधिमा पेट्रोल र डिजेलमा प्रति लिटर क्रमशः 27 र 24 रूपैयाँ बढ़ेको छ, जुन एकै वर्षमा बढ़ेको अहिलेसम्मकै उच्च बिन्दु हो। चीनले दक्षिण एसियाका भारत, भूटान र मालदिप्सलाई बाहिर राख्दै बाँकी 5 देशसँग सहकार्य गरेर चीन दक्षिण एसियाली देश गरिबी उन्मूलन र सहकारी विकास केन्द्र स्थापना गरेको छ। दोस्रो लहरको कोरोना महामारीले आर्थिक गतिविधिमा पारेको असरबाट सरकारको राजस्व संकलन प्रभावित भएको छ। कोविडका कारण उत्पादनदेखि आपूर्तिसम्मको चक्र भत्किँदा सरकारले लक्ष्य अनुसार राजस्व संकलन गर्न नसक्ने देखिएको छ। प्रदेश नम्बर 1 सरकारले चालू आर्थिक वर्षको 11 महिनामा घर भाडामा मात्रै 4,21,12,393 रूपैयाँ खर्च गरेको छ। 4 हप्तामा शेयर बजारमा भइरहेको कारोबार रकम 71% सम्मले घटेको छ। लगानीकर्ता पर्ख र हेरमा पुगेका छन्। मकवानपुरको मकवानपुरगढ़ी गाउँपालिकाका किसानलाई कृषि कर्जा कार्ड प्रदान गर्न शुरू गरिएको छ। गाउँपालिका कार्यालयको सहजीकरणमा गाउँपालिकाभित्रका साना तथा सीमान्तकृत किसान पहिचान गरी ऋण प्रवाह गर्न कृषि कर्जा कार्ड प्रदान शुरू गरिएको हो। काया कैरनमा अब पालो उखानको। साँपको खुट्टा साँपले नै देख्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक।
कोरोना विरुद्धको खोपको तेस्रो चरणको क्लिनिकल ट्रायललाई अनुमति दिने गरी कार्यविधि पारित। स्वास्थ्यमा प्रतिकूल प्रभाव पारे त्यसको क्षतिपूर्ति सम्बन्धित खोप कम्पनीले नै बेहोर्नुपर्ने। आज एकता सम्बन्धी सहमति सार्वजनिक गर्ने एमालेको दावी। एक अर्कालाई निषेध गर्ने गतिविधि बन्द गर्दै शक्ति सन्तुलन मिलाएर अघि बढ्ने सहमति। मेलम्ची खानेपानी आयोजनाको मुहानमा पुग्नै कठिन। बाढ़ी पहिरो आएको 26 दिनसम्म पनि क्षति यकिन भएन। काठमाडौँमा पानी आउने अनिश्चित। दक्षिण कोरियामा अहिलेसम्मकै धेरैमा कोरोना संक्रमण पुष्टि। कोरोनाको चौथो लहर थप चिन्ताको विषय बनेको स्वास्थ्य अधिकारीको भनाई। र कोपा अमेरिका फुटबलको उपाधिका लागि ब्राजिल र अर्जेन्टिनाको खेल चल्दै। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। एमाले भित्रको विवाद सहमति नजिक पुगेको छ। माधव कुमार नेपाल समूह सहमति नजिक पुगेसँगै विपक्षी गठबन्धनका पुष्पकमल दाहाल प्रचण्डमा बेचैनी शुरू भए जस्तो देखिन्छ। सरकार विरूद्ध एउटै स्वरमा सड़कमा निस्किएका नेपाल सहमति नजिक पुगेपछि अब के गर्ने भन्ने अन्यल प्रचण्डलाई परे जस्तो देखिन्छ। यतिकैमा नेता नेपाल जस्ता देखिने व्यक्ति प्रचण्डको घरमा पुगेका छन् अनि नेता नेपाललाई देखेपछि प्रचण्ड जस्ता देखिने व्यक्ति भन्दैछन्। अब के भन्न आउनुभयो कामरेड? कि भित्ते राष्ट्रपति भए पनि बनाऊ भन्न? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार। रकम आउँछ